सबन्दा महत्त्वपूर्ण विषय के भन्दा छैन अहिले यसै बार छैन अहिले अयोध्यामा भगवान श्री रामको प्राण प्रतिष्ठा भइराखेको छ त्यो एउटा चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा विश्वव्यापी रूपको एउटा चाहिँ धेरै ठुलो आजको दिन चाहिँ दिनलाई चाहिँ हामीले नयाँ युगको एउटा प्रवेशको रूपमा आज हामी लिएका छौँ र विशेष गरिकन हामी सम्पूर्ण सनातनी हिन्दू धर्म धर्मावलीहरू जति पनि छन् र विशेष गरिकन परम्परा र संस्कारमा विश्वास गर्नेहरू जति छन् त्यहाँ हामी सबैको लागि आज चाहिँ एउटा के भन्नु चाहिँ विश्वव्यापी रूपमा एउटा चाहिँ त्यहाँ चाहिँ धेरै ठुलो चाहिँ यो आयोजना हो र यसले चाहिँ हाम्रो के भन्नु संसारभरि नै भगवान् श्री रामको र सीतारामको चाहिँ नि जुन महिमा छ त्यो महिमाको बारेमा चाहिँ नि सबैले चाहिँ के भन्नु चाहिँ नि जानकारी पाउने एउटा ठुलो मौका भएको छ र सबै हामी धन्य भएको छौँ त्यहाँ त्यसको लागि विशेष गरिकन नेपाल र भारतको बिचमा जुन हाम्रो रोटीबेटीको सम्बन्ध हामी भन्छौँ त्यो सम्बन्धको सुरुवात नै विशेष गरी भन्ने हुन्छ नि भगवान् श्री राम र चाहिँ हाम्रो चाहिँ नि अब हाम्रो दिदीबहिनी भनौँ छोरी भनौँ हाम्रो चाहिँ नेपालको यो भूमिको चाहिँ छोरी चाहिँ सीताजीको बिचमा भएको वैवाहिक सम्बन्धले हामी दुईजनाको बिचमा यति प्रगाढ सम्बन्ध चाहिँ तयार गरेको छ जुन सम्बन्धलाई कसैले पनि आएर चाहिँ के भन्नु चाहिँ यसलाई व्याख्या पनि गर्न सक्दैन र यो सम्बन्धलाई तलमाथि पनि पार्न सक्दैन आजको यो प्राण प्रतिष्ठा जुन अहिले चाहिँ त्यहाँ चाहिँ अयोध्यामा भइराखेको छ त्यसको सिलसिलामा आज सम्पूर्ण संसारभरि नेपाल भारत मात्र होइन संसारभरि चाहिँ नि एउटा चाहिँ आस्थामा विश्वास गर्नेहरूले चाहिँ तयार गर्ने हिसाबले यसलाई ठुलो एउटा चाहिँ उत्सवको रूपमा चाहिँ हामी मनाइरहेका छौँ त्यही क्रममा हामी यहाँ मनाइरहेका छौँ गाउँ गाउँ घर घर हरेक मानिस नै एक हिसाबले के छ भने चाहिँ आन्दोलित पनि भएका छन् आनन्दित पनि भएका छन् र आफूलाई धन्य पनि भनिठानिरहेका छन् त्यसको लागि विशेष गरिकन अहिले जुन प्राण प्रतिष्ठाको निम्ति चाहिँ नि विशेष पहल गरेर चाहिँ त्यहाँबाट हाम्रो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले जुन पहल गर्नुभएको छ त्यसले आज विश्वभरिका हिन्दूलाई चाहिँ एउटा झन्डा मुनि ल्याएर चाहिँ त्यहाँ उहाँले चाहिँ नि राख्नु सफल हुनुभएको छ उहाँलाई म कोटि कोटि नमस्कार पनि गर्न चाहन्छु र विशेष गरिकन यो संस्कार यो सम्बन्धलाई चाहिँ हामी सबैले दुई मुलुकको बिचमा होइन विश्व भातृत्वको लागि पनि विश्व भाइचाराको लागि पनि विश्वभरिको चाहिँ मानव कल्याणको निम्ति चाहिँ नि आजको दिनले एउटा नयाँ विगुल फुक्छ भन्ने हामीले विश्वास लिएका छौँ र हामी निश्चित रूपमा ज्यादै आनन्दित छौँ ज्यादै चाहिँ नि गौरवान्वित छौँ र ज्यादै हर्षल उल्लासमा हामी छौँ तपाईँले देखिराख्नु भएको छ त्यसो हाम्रो यो दुई मुलुकको बिचको सम्बन्ध मात्र होइन कि यो सम्पूर्ण संसारभरिको चाहिँ त्यहाँ छरिएर बसेका चाहिँ नि हामी सबै यो आस्था र विश्वासमा बसेकाहरूको निम्ति चाहिँ हामी एक ठाउँमा हामी उभिन आज सकेका छौँ त्यसको लागि चाहिँ नि निश्चित रूपमा चाहिँ नि मर्यादा पुरुषोत्तम श्रीरामको उहाँकै आशीर्वादले उहाँकै जुन यस किसिमले चाहिँ उहाँ सियारामको चाहिँ श्रीरामको जुन उहाँको आशीर्वाद छ त्यसले गर्दा यो सम्भव भएको छ र हामी सबै आज के छ भने एउटै चाहिँ छात्र पनि बस्ने मौका पाएको छौँ म आफूलाई धन्य ठानेको छु।